कुरा भनेको चाहिँ कस्तो भनेदेखि विश्वकर्मा बाबा भनेको चाहिँ हाम्रो एउटा भगवानकै अवतार हुनुहुन्छ र उहाँले चाहिँ विश्वकर्मा बाबाले चाहिँ यो विश्वमा भएका सबै सामग्रीहरूको एउटा बनाउने निर्माण जुन कर्ता हो त्यो कर्ता चाहिँ विश्वकर्मा बाबाले एउटा विश्वकर्मा बाबाको विशेष अवतार भएर आएको कारणले गर्दाखेरि भगवानकै अवतार भएर आएकोले गर्दाखेरि चाहिँ उहाँले नै यो सबै विश्वलाई बनाउने काम निर्माण गर्ने काम होइन पृथ्वीमाथि पनि निर्माण गर्ने जुन चाहिँ कर्महरू हो जस्तै पृथ्वी एक सूत्र विराट रूपमा निर्माण भयो त्यो पृथ्वी अनि ब्रह्माण्ड निर्माण भयो। अब यसको त धेरै लामो इतिहास छ तर त्यो पृथ्वीभित्र पनि जति कारिगरी हो जति पनि निर्माण गर्नुपर्ने कर्महरू हो यो सबै कुरा चाहिँ विश्वकर्मा बाबाबाट नै निर्माण हुने उहाँकै कृपाद्वारा नै यो सम्भव हुने र यसको सदैव रक्षा पनि विश्वकर्मा बाबाबाट नै हुने भएको कारणले गर्दाखेरि चाहिँ विश्वकर्मा बाबाको आज विशेष पूजन हुन्छ। आज विश्वकर्मा पूजा असोज 1 गते 17 तारिकमा कोही बेला 17, 18 पनि पर्न सक्छ तर विशेष गरेर असोज 1 गतेको दिन विश्वकर्मा बाबाको उत्सव मनाइन्छ र यो दिन चाहिँ विश्वकर्मा बाबाको विशेष रूपले धुमधामसँगले पूजन अर्चन हुन्छ। जो मतलब आस्तिक व्यक्ति छ जसले मतलब आस्तिक मात्र नभएर एउटा भनौँ विश्वमा भएको सबैले नै यो विश्वकर्मा बाबाको पूजा गर्ने अथवा उपासना गर्ने, कसैले विराट रूपले गर्ने, ठुलो तरिकाले गर्ने, कसैले सानो तरिकाले गर्ने, आफ्नो आफ्नो परिस्थिति अनुसारले सबैले गर्ने यो नियम छ। विश्वकर्मालाई पूर्ण रूपले सफलता प्रदान गर्नेवाला विश्वकर्मा विश्व माने यो संसार होइन, संसार मात्रै एउटा विश्व किनकि यो एउटा पृथ्वीमा छु मैले हामी त यस्तो लोक त धेरैवटा छन् तर यसमा चाहिँ जुन पृथ्वी लोकभरिको विश्व जुन चाहिँ हो यो विश्वको चाहिँ मतलब निर्माणकर्ता, हरेक कार्यलाई निर्माणकर्ता र यसको संरक्षणकर्ता पनि विश्वकर्मा भएकोले गर्दाखेरि उहाँले विश्वको कर्मलाई जिम्मेवारीमा लिएर आफूले कर्म गरेकोले गर्दा उहाँलाई विश्वकर्मा भनिन्छ। स्वरूप एउटा रूप हो, अनेकौं अवतार मध्येको एउटा अवतार हो यो विश्वकर्मा पनि हो है। अब अगाडि चाडबाड आउँदैछ भन्ने कुरा दर्शाउने पनि हो। हुन त यसरी नागपञ्चमीबाट नै एउटा चाडको यो पनि देखिन त होइन। नागपञ्चमी हुन्छ, रक्षाबन्धन हुन्छ, त्यहाँदेखि खुसी औँसी जुन चाहिँ खुसी अमावस्या हुन्छ यो हुन्छ, त्यहाँदेखि पछाडि तपाईँको जन्माष्टमीको कर्महरू हुन्छ, जन्माष्टमीहरू हुन्छ। यो सँगसँगै अब विश्वकर्मा भनेको चाहिँ चाडको चाहिँ एकदम नजिकको एउटा पूजा पनि हो, यो उत्सव पनि हो कि चाडको नजिक अहिले श्राद्ध पक्ष चल्दैछ, अहिले 16 श्राद्ध पक्ष चल्दैछ जुन चाहिँ पितृपक्ष भनेर भनिन्छ जसलाई होइन। पितृपक्ष यति बेला पितृहरूको पनि उपासना हुन्छ, पूजन अर्पण तर्पण यो सबै पितृहरूको पनि हुने बेला यो एउटा पितृको पर्व भएकोले गर्दा यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। त यो एउटा पितृपक्ष पनि चल्दैछ। अब यो पितृपक्ष सक्ने बित्तिकै नवरात्र प्रारम्भ हुन्छ, नवरात्र सक्ने बित्तिकै दशैँ पनि आइहाल्छ। त विश्वकर्मा पूजाले हामीलाई यो कुरालाई स्पष्ट रूपले दर्शाउँछ कि चाड नजिकमा आइपुग्यो भनेर, दसैँ आइपुग्यो भनेर पनि दर्शाउँछ। यो सत्य कुरा छ। जस्तो गुरुजी तपाईँले भन्नुभएको र यो 17 तारिक नै किन हुन्छ? नै यसमा 17 तारिकै हुन्छ भन्ने कुरा होइन। कतिजनाको यो सोच विचार छ कि यो 17 तारिक मात्रै? यो कुरालाई चाहिँ म अलिकति हजुरको च्यानल मार्फतबाट पनि यो स्पष्टीकरण गराउन चाहन्छु। विश्वकर्मा पूजा 17 तारिकै हुनुपर्छ भन्ने छैन र विश्वकर्मा पूजा 17 तारिकै कन्फर्म हुन्छ भन्ने कुरा होइन। तर भाद्र महिना सकिएर असोज महिना जुन दिन लाग्छ है, जो असोज महिनाको 1 तारिक जुन दिन 1 गते हुन्छ, जुन चाहिँ गते भनिन्छ, हामीले तारिकै भन्दा पनि भयो जे भन्दा 1 गते जुन असोज महिनाको हुन्छ त्यो चाहिँ विश्वकर्मा पूजा हो। त्यो दिन चाहिँ विश्वकर्मा बाबाको पूजन हुन्छ। वास्तविक विश्वकर्मा पूजा चाहिँ 1 गते हो। तर के छ भन्दाखेरि अब 17 तारिकै पर्छ प्रायः जस्तो यो जहिले यो हर सालमा नै 17 तारिक परेकोले गर्दाखेरि सबैलाई लाग्छ कि 17 तारिक चाहिँ विश्वकर्मा पूजा भनेर। एकपल्ट 18 तारिक पनि परेको थियो के तपाईँको तिथि मिल्छ? यो तिथि मिल्छ, मतलब 17 तारिकमा प्रायः जस्तो मिल्छ। धेरै बेसी मिलेको कारणले गर्दा सबैलाई 17 तारिक नै विश्वकर्मा पूजा भन्ने हुन्छ। योभन्दा 2 साल कि 1 साल अगाडि पनि एकपल्ट 18 तारिक विश्वकर्मा पूजा थियो, मैले पनि गरेको थिएँ। 18 तारिक विश्वकर्मा पूजा पनि थियो। असोज 1 गते चाहिँ यदि 28 तारिक पर्छ अथवा 29 तारिक 30 तारिक पर्छ असोज 1 गते भने त्यही दिन हुन्छ विश्वकर्मा पूजा, 17 तारिकै हुन्छ भन्ने कुरा होइन। विश्वकर्मा पूजा चाहिँ असोज 1 गते हो। यो भ्रम उत्पत्ति हुनु स्वाभाविक कुरा हो र यो मान्छेको एउटा यो भ्रम मात्रै हो कि मतलब 18 तारिक पर्दा 19 तारिक पर्दा 16 तारिक पर्दाखेरि चाहिँ यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला भन्ने एउटा त्यो मतलब मान्छेको आफ्नो एउटा मनको भ्रम मात्रै हो। यसमा कुनै पनि त्यस्तो छैन। संसारमा जुन चाहिँ छ हुनेवाला टल्ता नै, टल्नेवाला होता नै है। जो संसारको विषय हुनुपर्ने छ त्यो त कसैले रोक्दा रोकिने कुरा छैन। प्रारब्ध मान्छेको दुनियाँको प्रारब्ध आफ्नो तरिकाले चलिरहेको हुन्छ। प्रारब्धमा भगवानले समेत हस्तक्षेप गरेको छैन भनेदेखि यो 1 दिन अगाडि पछाडि विश्वकर्मा पूजा
पूजाको पूजा पर्यो भनेदेखि त्यसमा कुनै प्रकारले चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन र यसमा चाहिँ नगरे पनि हुन्छ, चिन्ता नगर्नु नै उचित हो किनकि एक दिन अगाडि पछाडि पर्न त समयले यो त तपाईँको तिथिको अनुसारै हुन्छ, तिथिको अनुसारले हुन्छ। अब तिथिको कोही बेला घटबड हुन्छ, त्यस्तो खालको गतेमा पनि कोही बेला एक दिन दुई दिन अगाडि पछाडि हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै प्रकारको त्यो सन्देह हुँदैन, त्यसमा कुनै शङ्का गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। र बाँकी भनेको त अब यस्तो नि, विश्वकर्मा पूजा 25 तारिक पऱ्यो भने पनि हुनेवाला त रोकिँदैन होइन। विश्वकर्मा 17 तारिक नै आज परिराखेको छ, भोलि केही हुनु छ भने त्यो त कसैले रोक्दा रोकिने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो क्रम मात्रै हो। र सबैलाई के तपाईँले सन्देश दिन चाहनुहुन्छ? मेरो तर्फबाट त यही सन्देश छ है, सबैजनालाई आफ्नो आफ्नो तरिकाले सबैले भगवत भक्ति गर्नु, भगवानमा भरोसा गरेर एउटा सत्य छ दुनियाँमा, यो सत्य छ जुन चाहिँ सत्यले नै मानव जीवन चलिराखेको छ, मानवको हरेक कर्म चलिराखेको छ। आज विश्वकर्मा पूजा गरेर पनि विश्वकर्मा बाबासँग यही प्रार्थना, हाम्रो हरेक कर्ममा सफलता आओस्, कर्ममा कुनै प्रकारको ढलपल नहोस् र हाम्रो कर्म राम्रोसँगले चलेर जाओस् भन्ने एउटा निर्माणकर्ता, एउटा निर्माणपन हाम्रो राम्रो रहिजाओस् भन्ने एउटा हामीले प्रार्थना गरेर नै पूजा गर्ने एउटा त्यो विश्वासमा गरेको छौँ भनेदेखि यही तरिकाले एउटा विश्वासै छ, यो संसार एउटा विश्वासमा अडिएको छ। त्यही विश्वासद्वारा, त्यही विश्वासमा नै भगवानको वास छ। विशेष गरेर मैले भन्न खोजेको चाहिँ त्यो विश्वासमा नै भगवानको वास छ र त्यही भगवानलाई आफ्नो तरिकाले सबैले आफ्नो श्रद्धाले भगवानको आराधना गर्ने, उपासना गर्ने, यही मेरो तर्फबाट सबैलाई सन्देश छ। सबैलाई जय जय राधे, सुख शान्ति समृद्धि र प्रेमले बाँचौँ, सबै सुख शान्ति समृद्धि र प्रेमले बाँच्न सकौँ, सबैमा यही अवस्था बनिरहोस्, यही भगवानसँग पनि प्रार्थना, सबैलाई पनि यही भन्न म चाहन्छु, सुख शान्ति र प्रेमले सबैजना बाँचौँ। फिर से पुष्पाक्षतार्चन नमस्ते गृहीत्वा ओम सर्वयज्ञ जगदन्तिनवन्दिताः रामामृतः तस्य स्वितनमम् ओम सन्निर्मगन्धस्थानि पुष्पाणि समर्पयामि अक्षतां परितापवद्गामति जुस्तन्वास्तवेगं श्यामपदयोरणीयम् अग्ने नमः ज्योति ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योति सूर्यः स्वाहा अग्निर्वचो ज्योतिवचः स्वाहा सूर्यो वचो ज्योतिवचः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा नमस्कनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाभि सहस्रनामे पुरुषाय सरस्वती सहस्रकोटि हो जाएगा, छोड़ दो। हरि मयि गृणमग्निमग्निं राजसुखाय सुप्रदाय लक्ष्मीराज माम देवता सचंदम। एक दोना लेकर के बाएं हाथ में दोना लेकर के ऊपर से रखना, ठीक है, ऊपर से दूर से दोना ये दोना। ओम हरि ओम गर्भस्यो गदीनम गर्भ वनस्पतिनम गर्भ विश्वस्य रूपसामि गर्भ पामसि ओम सवनमिपे स्वनन्दसे सोमहाभूतास्ते सतस्मै गर्भजदातने तस्य सदामदिमामस्मृतं भूमान् भूर्जायते विन्दते स्वदाय विश्वाहारभयतरे गृहजातकर्णविजतदशमस्रो गुरुचरणसः यथा यमाय वेदयता समुद्रे जयतन्नदशमस्रो अस्रजरायण सह ओम भूर्भुवः स्वश्री अग्नये नमः। अग्नतलम्मा पुत्रा प्रमुदितदयन्ना एतदग्नि अङ्गडो भवान्यतरो पिताम्यपितरो मया समृतः च स्वसममद्रेण विघ्न विभस्ताः विमापामना विघ्न निशर्मभगवन्तक्षणपञ्चति सौजयतोत्यगमः। साथसाथ हामी पनि यो दार्जिलिङ डिस्ट्रिक्ट बिजनबारी फायर स्टेसनमा हामी विश्वको साथसाथ आज विश्वकर्मा पूजा हामी यहाँ पालन गर्दैछौँ। साथैमा हामी यो समग्र गाउँवासीलाई हामी जति छेउछाउ छ जो हामीसँग रिलेटेड छ फायर ब्रिगेडको उहाँहरूलाई पनि हामी निमन्त्रण गरेको छौँ। हाम्रो आज यहाँ हवन हुँदैछ, अहिले पूजा भइसक्यो, अन्त एकछिनपछि हामी जति हामी निमन्त्रित जो हाम्रो अतिथिवृन्दहरूलाई हामी आज प्रसाद वितरण गर्ने हौँ। आजको दिन अब विश्वकर्मा पूजाको दिन हामी अब वर्षौँ हामी साह्रो दुःख गर्छौँ, मान्छेको घर घर गई आगो निभाउँछौँ, अन्त आगो निभाए हामीलाई यो गाडी घोडासँग हाम्रो जति छ यो सबसँग हाम्रो बहुत ट्राम्स छ। त आज हामी बाबा विश्वकर्मालाई यसो खुसी राख्नुलाई हामी मनको साथै हामी पूजा गर्छौँ। उहाँको आशीर्वाद लिएर हामी सारा वर्ष हामी फेरि
सही सलामत चल्नु सकौँ भन्ने हामी बाबा विश्वकर्माको साथ बाबा विश्वकर्मासँग हामी आशीर्वाद माग्छौँ। तपाईँको अग्नि सम्बन्धी कतिवटा गाडी छ? हाम्रो वर्तमान फिलहाल हाम्रो 5वटा गाडी छ। हजुर हजुर। 5वटा गाडी छ। फेरि पनि एउटा गाडीको लागि मैले डिमान्ड गरेको छु। पहाडी क्षेत्र छ, यहाँ अलिकति हामीलाई अलिकति फर्स्ट गाडी एउटा चाहिने छ। बहुत राम्रो सहयोग छ यहाँको जनताले हामीलाई बहुतै हेल्प गर्नुहुन्छ। हामी जब कहीँ जग्गामा हाम्रो कुनै इन्सिडेन्ट हुन्छ, आगो जल्छ, त्यो हामी जाँदाखेरि हामी जनताको धेरै सहयोग पाउँछौँ। त्यसमा हामी जनतालाई म धेरै धन्यवाद टक्राउन चाहन्छु। पूजाको जो मेसेज म यो दिनु चाहन्छु कि आज बाबा विश्वकर्माको आशीर्वादले हामी आउँदो जति पनि आगामी दिनहरू छ हामी सही सलामत चलौँ भने हामी सबैलाई बाबा विश्वकर्माको आशीर्वाद पुगोस् भनी म यही भन्न चाहन्छु कि फेरि सबैजना हामी अलिक आगो हामी कसरी कम गरौँ, हामी त्यो सम्बन्धी हामी अलिकति सजाग हुनुपर्छ। अरू उहाँहरूलाई कुनै पनि आगो सम्बन्धी हामी अलिकति एलर्ट गर्नु, हामी विभिन्न जग्गा एवेरनेस प्रोग्राम पनि राख्ने गरेका छौँ। अरू उहाँहरूलाई कुनै जानकारी छ, कुनै कसरी हामी आगोदेखि अलिक बचौँ, सेफ्टी फायर सेफ्टीदेखि बचौँ, त्यो जानकारी उहाँहरूले चाहनुहुन्छ भने हामी कोही बेला गएर चाहिँ उहाँहरूको स्कुल होस्, घर होस्, कुनै जग्गा क्लब होस्, हामी अलिकति फायर एवेरनेसको प्रोग्राम हामी गर्छौँ, गर्नु हामी तयार छौँ।